Brasil. É. Vai lá de novo. Não, não, não. म यहाँ खार खोला सिधै बाढी ठुलो आयो है खोलाको किनारमा पसे एकदम विशाल ठुलो हाइड्रोतिर पसिसक्यो हाइड्रोबाट अगाडि लायो ल अब त्यही अनुसार त्यता सचेत गराउनु है खोलाको किनारतिर लास्टै विशाल आहा दाई बर्खा हो ठ्याक्कै भित्ता खोलिसक्यो अब थुप्रै बगाएर लान्छ तपाईँको हाम्रो म पनि सामान केही छैन होइन तर भोलिबाट हाम्रो काम गर्नु क्या अब ए हाम्रो फड्के लयो हाम्रो फड्के त लयो त यार हामीले टिप्न सक्छौँ यहाँ बाढी आएको है हाइड्रो पावरमा एक क्षति पुऱ्याइरहेको छ प्रेम मला